म र श्रेयाको हालत चाहिँ यस्तो छ। पसिना जोडी भइसक्यो। आम्बो दामी रहेछ नि। डेन्जर। ओपो ओहो ह चल चल मेरो घोडा कमान। अनि यसको अन रोड चाहिँ कति छ त अहिले? हामीतिर पनि यस्तो जग्गाहरू छ, यति दामी दामी जग्गाहरू। गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल एन्ड वेलकम टु माई अनदर ब्लग। र आजको प्लान चाहिँ के छ भन्दाखेरि वी आर गोइङ टुवर्ड्स सिलिगुडी। सिलिगुडीमा चाहिँ मेरो बाइक बनाउने काम छ। यो बाइकको सर्भिसिङ नगरेको धेरै भइसकेको छ। अनि अब बाइक स्याहार्नै पर्यो, यसले मलाई कति धेरै साथ दिन्छ। र यो बाइक चाहिँ कहाँ बनाउने भन्दाखेरि खप्रेल मोडमा प्रयागराज मोटर्स भन्ने छ। म पहिलादेखिको बाइक त्यहीँ बनाउँछु है, त्यहाँ दामी बनाउँछ बाइक। थुप्रै कामहरू छ, हेर्दै जानुहोस् होला। मेरो बिलै बनाएर लगेको छु, घरबाट लिस्टै बनाएर लगेको छु। त्यो लिस्टबाट चाहिँ हेर्दै बनाउनुपर्छ। राइट नाउ मसँग छ मिस श्रेया थापा, फ्रेन्ड अफ माइन को। यहाँ चाहिँ एकदमै अफ रोड छ है। अनि बाइकको त्यही माथि सक्कर सस्पेन्सन सबै उडिरहेको छ। बाटो चाहिँ एकदम एक्सट्रिम अफ रोड छ। पहिला जाँदाखेरि चाहिँ हेभी अफ रोड थियो, अहिले चाहिँ अब कस्तो भएको छ, राम्रै बनाएको छ भनेको सुनेको थियो। अब लेट्स सी कस्तो के कसो छ। एनएसले अफ रोड गर्दैन, ट्र्याकमा मात्रै हिँड्ने बाइक हो भन्छ, बट इट इज भेरी क्यापेबल मसिन। यसले पनि गर्छ है अफ रोड चाहिँ। एक्सपल्सहरू जस्तो नगरे पनि त्यसको एटलिस्ट 60% इट क्यान ह्यान्डल इट भेरी वेल। अहिले चाहिँ क्यामेरा रेकर्ड भइरहेछ 4K 60 FPS रक स्टडी मोडमा। अनि यो ब्याकले चाहिँ अलिक डिस्टर्ब गरिरहेको होला भिजन। अब के गर्नु, ड्याम्मै छ, पछि पनि छ अगाडि पनि छ ब्याक। बट मजा आइरहेको छ ब्याक भएको भए पनि। इट फिल्स लाइक वी आर गोइङ फर एडभेन्चर। हेर्दै जानु होला। हिजो त्यो यस्तो छ है बाटो चाहिँ यहाँ। आमा विथ पिलियन त्यो पनि। अम्बो डरलाग्दो हिलो छ गाइज। हिजो हेभी पानी परेको थियो, त्यही भएर चाहिँ बाटो यस्तो छ। अगाडि झन् अब कस्तो होला बाटो। बट जस्तो बाटो आए पनि एडभेन्चर हो गाइज, गर्ने हो। बाटो सक्करै बिग्रेको बाइकमा चाहिँ यो खालको बाटो हिँड्दाखेरि चाहिँ इट काइन्ड्स अफ फिल्स लाइक सन्दकपू रोड। सन्दकपूको पनि यही खालकै त हो बाटो। ओ माई गड, दामी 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 बाटो, त्यो पनि विथ पिलियन। त्यहाँ डर लागेको छैन होइन? थाक्नु चाहिँ थाक्यो। कस्तो अहिले पनि थाक्यो भनेको। अन्त सन्दकपू जान्छु भन्छ, त्यो पनि हिँडेर बाइकमै थाक्यो भन्छ। आम्बो पुल आइपुग्यो राङमाङ पुल भन्छ साथी हो यसलाई चाहिँ। बबाल छ भ्यू। हामीतिर पनि यस्तो जग्गाहरू छ, यति दामी दामी जग्गाहरू। यो बाटो चाहिँ मलाई खतरा अफ रोड लाग्छ गाइज। लेट्स सी कस्तो भएको छ। ए बनाएछ त है, यतिको त बन्नेको है गाइज बाटो। आम्बो यहाँ त यस्तो घिनलाग्दो थियो बाटो, नाइटमेयर हुन्छ नयाँ नयाँ राइडर्सहरूको लागि चाहिँ यो बाटो चाहिँ। अब त्यस्तो थियो। अम्बो बट अम्बो यहाँ त हाइवे बनाइदिएछ नि।
हालिदिइरहेको छ भाइहरू तोप। दामी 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 आम्बो वाट नजारा दामी देखेको छ हेर न टक्क पहाड होइन वरिपरि गाइस भ्यू चाहिँ यस्तो छ यहाँबाट आम्बो हेर त कस्तो बाटो काटेको छ यहाँ बिचमा हामी चाहिँ हिँडेर आउँथ्यौँ है साथी हो पहिला चाहिँ यहाँ हो आम्बो यहाँबाट हेर्दै जाउँ नजारा यस्तो दामी देख्छ है यस्तो दामी भाइहरू दामी गोली खेलिरहेको रहेछ हेलो भाइहरू हेभी लजाइदिए कहिले बिग फ्यान दाइ बिग फ्यान भन्दै है यहाँ चाहिँ डरलाग्दो हिलो होला साथी हो एक ठाउँ चाहिँ जहिले पनि हिलो हुन्छ क्या लेट्स टेक फ्रम दिस साइड ओ माई गड रङ बाटो एडवेंचर गाइस ओ माय गॉड क्या ही रास्ता है यार कोई बात छैन लेट्स गो दामी दामी यति त सकिहालिन्छ नि यहाँबाट चाहिँ जान्छ ग्यामुन द्याट इज ग्यामुन पुल यो साइड हो तर हाम्रो रुट चाहिँ यता पर्छ भनेको के हो यो बाटो ओ माय गॉड यस्तो बाटो चाहिँ मलाई मन पर्दैन क्या कोई बात छैन चलेगा नहीं दौड़ेगा कम ऑन एनएस शेर हो शेर ओ दामी चल मेरे घोड़ा कम ऑन अनि यो बाइक निक्लेको कति वर्ष भइसक्यो है 2011 मा निक्लेको आफै हिसाब लाउनु हैन र पनि र पनि यो बाइकको अझै मान्छेले यो बाइक किन्छ किन भन्दाखेरि यो बाइकको पावर जुन प्र्याक्टिकलिटी छ है अन रोड अफ रोड त्यो भएर नै किनेको हो मान्छेले यो बाइक सो गाइस दिस इज बुङकुलुङ यहाँ चाहिँ दामी दामी होमस्टेहरू छ हैन तपाईहरु यता घुम्न आउनुभयो भने यहाँ पुरै होमस्टेहरू छ यो चाहिँ बुङकुलुङको फेमस पुल हो दामी छ अम्बो यहाँको चाहिँ मलाई घरहरूको बनावट नै मनपर्छ क्या श्रेया हेर न आमा दामी दामी छ क्या घरहरू हमें रास्ता दे दो भाई साहब थ्याङ्क यू यहाँको बाटो चाहिँ यस्तो छ साथी हो बबाल बाटो छ यहाँबाट जान्छ मन्जु दिस साइड राइट साइड
बट वी आर गोइङ टुवर्ड्स दुधे। यहाँबाट चाहिँ दुधे जान्छ यो बाटो चाहिँ, कि त्यही कारण यसलाई मोटोजिपीको हाइवे भन्छ है। हेर्नु त मोटोजिपीको हाइवे सेम। सो गाइज दिस इज बुङकुलुङ हाइवे टुवर्ड्स दुधे। रोडको दृश्य चाहिँ यो खाले छ है। एन्ड म र श्रेयाको हालत चाहिँ यस्तो छ, पसिना छोडी भइसक्यो। अब हेभी गरम छ होइन। एन्ड वी हेभ सेम हेलमेट, एजिबी रेप्लिका है, ओरिजिनल एजिबी होइन यो। ओके गाइज, हामी यहाँदेखि बुङकुलुङदेखिको अलिक तल पुग्यौँ। यहाँ चाहिँ दुधिया देख्छ, यहाँबाट चाहिँ दामी छ। यहाँ रोड पनि यस्तो छ, रोड देखाइदिन्छु पहिला होइन। यो टक्कै गोलाइमा चाहिँ टक्कै मेरो बाइक राखेको छु, ह्याजर्ड अन है। अनि दृश्य चाहिँ यस्तो छ, बवाल दृश्य। कस्तो कुदाइरहेको है ट्रक। दुधे आइपुग्यो गाइज, दुधे ब्रिज। लेट्स गो गाइज। फ्युल भरिँदैछ 500 को रिचार्ज गरेको यसमा है। कति पुग्छ लेट्स। So guys, this is the place where I have to do service of my bike, Pragyaraj Bajaj. Huh? Prayagraj. Prayagraj. मेरो बाइक दामी बनाइदेऊ। यहाँसम्म पुरा काम छ यसको। सो गाइज, म मेरो बाइक बनाउनु चाहिँ यो प्रज्ञाराज भन्ने सोरुममा आएको छु। सर्भिस सेन्टर पनि छ। एन्ड मेरो बाइक हाम्रो टेक्निसियन भाइले उयो गरेर आउँदैछ, टेस्ट गरेर आउँदैछ। बाइकलाई चाहिँ आज एकदम दामी बनाएर लाने हो। र साथी हो, मैले यो एलआरएल मोटरबाट मगाएको थिएँ यो इरिडियम स्पार्क प्लग एनजिकेको। यो लगाएपछि चाहिँ हाम्रो कम्बसन फ्युल र एयरको कम्बसन जुन छ त्यो राम्रो हुन्छ। यसको मलाई परेको छ 2300 आई गेस विथ डेलिभरी चार्ज हो। अनि यो पनि छ मैले लाउनु पर्ने एचजेजीको ओरिजिनल फगी लाइट। यो छ है, क्या हेभी छ, बिल्ड क्वालिटी दामी छ। अस्ति मगाएर राखिरहेको थिएँ लाउनुको लागि, आज मौका पाएको बेलामा, टाइम पाएको बेलामा लगाइहालेको। अनि थ्याङ्क्स टु एचजेजी मलाई एक्स्ट्रा स्विच पनि दिएको यिनीहरूले है। यहीँभित्र कता छ मेटलको स्विच छ, अहिले लगाएपछि देखाउँछु। अनि यो इरिडियम स्पार्क प्लग चाहिँ किन यत्रो महँगो परेको भन्दाखेरि चाहिँ हाम्रो NS200 मा ट्रिपल स्पार्क अरे कहना क्या चाहते हो प्लग लाग्छ। ओके, यो दुईटा चाहिँ साइड स्पार्क प्लग हो, साइडमा लाग्ने है। अनि यो चाहिँ हो मदर स्पार्क प्लग।
यो चाहिँ मेन स्पार्क प्लग हो, बिचको बिचमा लाग्ने हो, साह्रो पर्छ लाउनु चाहिँ, टुल्स चाहिन्छ प्रपर। एजीको यो हेडलाइटको दाम चाहिँ 1000 इच छ, खतरा छ। यसको पनि टेस्टिङ गर्छु म बेलुका गएर। ओके सो गाइज दिस इज द स्विच द्याट आई गट फ्री अफ कस्ट फ्रम एचएजी। थ्याङ्क यू एचएजी, दामी छ मेटलको। सो गाइज यो डोमिनोर्स चाहिँ अपग्रेडेड भर्जन अरे, यसमा सबै आउँछ तपाईँको। यो चाहिँ नेभिगेसन छ, यो चाहिँ? यसमा चाहिँ तपाईँको जस्तो फोनमा जब ब्लुटुथ कनेक्ट गर्नुहुन्छ नि, हजुर, म्याप जो सेलेक्ट गर्नुहुन्छ यहाँ जानु छ भनेर म्याप चाहिँ यहाँ ए नेभिगेसन, यस यस। अनि कलहरू आयो भने पनि तपाईँको यही उसमा देखाउँछ। अच्छा राइट राइट, ए यसमा मोडहरू सबै देखाउँछ। यहाँ मैले मोडहरू हेरेँ नि त्यस्तो। यहाँ मोडहरू हेर्नु, 4टा मोड छ। 4टा मोड रहेछ यहाँनिर चाहिँ, राइड मोड्स, स्पोर्ट, रेन, अफ रोड, 3टा। पहिला चाहिँ यसको चाहिँ यहाँ थियो नि ल, यो सब हजुर यहाँ थियो, यहाँ छ चार्जर। यो चाहिँ चार्जर, म्याग्नेट खालको रहेछ, दामी। अनि यसमा हेजार्ड लाइट अलरेडी फिट छ, जस्तो हजुर। 4 इन्डिकेटर हुन्छ नि, हजुर 4 इन्डिकेटर अलरेडी फिटेड। ए यो चाहिँ कम्पनी फिटेड आउँछ, नहीं त पहिला लगाउनु पर्छ, हजुर अहिले कम्पनी फिटेड आउँछ। अच्छा, लेकार्ड पनि यहाँ कम्पनीबाट यस्तो दामी दिँदो रहेछ लेकार्ड पनि। अनि यसको अन रोड चाहिँ कति छ त अहिले? यसको अन रोड छ अहिले 2,95,000। 2,95,000। सो गाइज इट्स टाइम टु लिसन द साउन्ड। अपग्रेडेड भर्जन है। अनि यो जो चाबी अन छ नि, जस्तो फोर हेजार्ड जो इन्डिकेटर छ, हजुर। यो तपाईँले पार्किङमा राखेर चाबी अफ गऱ्यो भने पनि यो जलिरहेको गरिरहन्छ है। ए यस यस यस, अहिलेको यो लेटेस्ट सिस्टम चाहिँ राम्रो छ। अनि अगर तपाईँले यसलाई अफ गर्नु छ, चाबी नहाल्यो भने नि अफ हुन्छ। यहाँ तपाईँले यो जो स्विच छ, यो तपाईँले पनि अफ गर्नु। ए दामी दामी।